हेलो गाइज, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। सबैजनालाई वेलकम छ है मेरो च्यानलमा। धेरै दिन भयो है इनएक्टिभ भएको पनि। यस्तै हो, लाइक टाइमै मिलिरहेको थिएन। अब यो सेमेस्टरको एक्जाम दिएर बित्यो क्या यो सेमेस्टर त भन्नु पर्दाखेरि। आज पनि अनि म बोर्ड एक्जाम दिन जाँदैछु। लाइक कस्तो भयो भन्दाखेरि अब कोभिडले हाम्रो कोर्स डिले भयो नि त, त्यही कारणले चाहिँ टियुले अहिले छिट्टो छिट्टो सेमेस्टर सकाइरहेछ क्या। अब यतिकै 6 महिनाको कोर्सलाई 2-3 महिना पढाएर होइन सकाउने हिसाबमा लगिरहेको छ। अनि 2 महिना जति कलेज गयो होला, त्यसपछि त एक्जाम मात्र दिइरहेको छु कि। लाइक मिड टर्म भयो, त्यसको 2 हप्तापछि प्रिबोर्ड भयो, त्यसको 1 हप्तापछि अब आज एक्जाम छ होइन। सो अनि नयाँ नौलो के छ तपाईँहरूको यसो कमेन्ट डाउन गर्नु है। धेरै भयो लाइक युट्युबमा नआएको पनि होइन। अनि मेरो चाहिँ अब अलिकति इन्ट्रेस्टिङ नै भइरहेछ लाइफ है। लाइक पढाइ पनि छ, सब चिज भइरहेछ भनौँ न। लाइक युट्युबमा नआए पनि जस्ट पढाइ काम सबै चिज गर्न चाहिँ गरिरहेको छु। अहिले चाहिँ रिसेन्टली मैले मिलानो रनवेमा चाहिँ पार्टिसिपेट गरेको छु है। सो अब एक्जामसँगै पढ्दियो क्या, के भन्ने है। अब आज बोर्ड एक्जाम छ, अब मिलानोको इभेन्ट भोलि छ क्या। त्यसको लागि अलिकति स्केड्युलहरू चाहिँ लास्टै नै टाइट छ। त्यही भएर चाहिँ अब आज पनि ट्रेनिङ छोडेर म अब एक्जाम दिनु त पऱ्यो होइन। ट्रेनिङ पनि छ क्या 1 बजेबाट। सो अहिले चाहिँ अब 12 देखि 3 एक्जाम छ। मैले कोरियोग्राफर सरलाई भनेको त छु लाइक 3 बजे एक्जाम सकिन साथै म होइन घर आइहाल्छु भनेर। अलिअलि गाली खानुपर्छ त्यता पनि होइन। सो आजको भ्लग चाहिँ अब त्यही हो। अहिले त अब एक्जाम दिनु पऱ्यो राम्ररी होइन। पढ्नु त पढेको छु है। लाइक प्री बोर्ड एक्जाम भन्यो नि, एक्जाम मात्र दिएर बसिरहेको भएर चाहिँ अलिक सजिलो भएको छ। सो पढ्न चाहिँ पढेको छु। अब एक्जाम टक्क लगाएर दिएर चाहिँ अनि पछि घर कुदिहाल्नुपर्छ। अनि के खाएर रेडी भएर फेरि कुदिहाल्नुपर्छ है त। धेरैजनाले अनि हाम्रो राइड सेयरको भिडियोहरू पनि मिस गरिरहनु भएको होला है। सो सरी है, त्यसको लागि अलिकति टाइमै मिलिरहेको छैन क्या फेरि है। तर म ब्याक चाहिँ हुन्छु है। लाइक गर्न चाहिँ गरिरहेको छु कलेज जाँदा आउँदाखेरि। तर अब भ्लग मात्र खिचेर पनि भएन नि त, त्यो एडिट गर्नु पऱ्यो है। अलिकति टाइम कन्ज्युमिङ छ अनि मिलिरहेको थिएन क्या, त्यही भएर। ला बाटो बन्द छ त हौ। कता पार्क गर्दा हुन्छ बाइक? पार्क कता गर्दा हुन्छ? त्यही हाल्दा हुन्छ। अब म सिधै एक्जाम पछि भेट्छु है त। चट्ट चेन्ज गरेर फ्रेस भएर फ्रुट्सहरू खाएर आधा जति चाहिँ खानै भ्याएन मैले त बोकिदिएको फ्रुट्स नै। त्यही भएर उता गएपछि लाइक अब यस्तो हो क्या, त्यस्तो हेक्टिक छैन। तर डिजाइनरको टाइममा त पुग्नु पऱ्यो नि त होइन। त्यही भएर मात्र अलिक छिट्टो जानु खोजेको। ढिला भइसक्यो धेरै नै। कति बज्यो? 4 बजीभित्र पुग्छु भनेको ठ्याक्कै हुने भयो हुन चाहिँ। अहिले 4 बज्नलाई 10 मिनट बाँकी छ। म चाहिँ 3वटा सिक्वेन्समा छु। त्यसको मतलब 3 चोटि चाहिँ मैले वक गर्न पाउँछ होइन। एउटा चाहिँ डिस अफिसियल्स, अर्को चाहिँ मुस्ताक, अनि अर्को चाहिँ केन्चो भनेर पस्मिना वेयर छ। सो अनि त्यो केन्चोसँगै हाम्रो सोनम सरको पनि आउटफिट चाहिँ उहाँले पनि गरिदिनु भएको छ। सो यु गाइज क्यान चेक इट आउट है। अब उहाँहरूले गर्दा नै होइन, जस्ट भोलि हामी खतरा देख्ने हो नि त होइन। सो एक सपोर्ट उहाँहरूलाई पनि गरिदिनु जसले भिडियो हेर्दै हुनुहुन्छ। तिम्रो मुस्कान काफी छ मलाई पागल बनाउन, तिम्रो इसारा काफी छ मलाई घायल बनाउन। रातको त के कुरा त्यो पनि साया, त्यो पनि तिम्रै सामु आउन लजाया।
मलाई लिरिक्स आउँदैन त्यसपछि के हो थाहा छैन त्यही नि म गीत चाहिँ गाउँदैछु हल्का यसो होइन स्वर गतिलो नभए पनि गीत गाइदिएको अवस्था बाइक चलाउँदा चलाउँदा झ्याउ लाग्छ क्या त्यो बानी भयो बिग्रियो क्या मेरो हो पहिला जहिले पनि अब त्यो काम गर्दाखेरि हुन्छ नि प्यासेन्जरहरूसँग बोल्ने बानी अनि त्यही बानी छुटेकै छैन यहाँबाट राइट जानु पऱ्यो किनभने अगाडिबाट अलि जाम नै पर्छ सो गल्लीबाट छिराइदिइहाल्नुपर्छ स्विट पारेर यसरी के गर्नु हतार छ भित्रबाट पनि आउनु मिल्छ है यसरी कहाँबाट छिर्न त तर आफूलाई स्योर सर्टै छैन क्या एकचोटि चाहिँ चिट काटिदिएको छ क्या मलाई यो बाटोमा बिहान होइन मलाई थाहा थियो कि 1 वे भनेर बिहान कलेज आउँदा ट्रिप गरेको थिएँ के भन्छ त्यो मान्छेले चाहिँ बिहान हो यही हो मेरो भनेर छोड्न लाग्यो है छोड्यो अनि 50 रुपिस एक्स्ट्रा पनि दिएको थियो कि टिप्स मक्ख परेर अनि त्यही बाटो अगाडि गएको अगाडि ट्राफिक रहेछ चिट काटिदिइहाल्यो भने सर यस्तो पेसेन्जरले भनेर ल्याएको गफदिएको कहाँ पत्याउँथ्यो र चिट काटिदियो 50बाट 500 रुपियाँ चुना त्यही भएर ठमेल आउँदा होस पुऱ्याएर आउनुपर्छ हामी चाहिँ क्लब फ्यारेनाइट पनि आइपुग्यौँ एट मिलन सर बाहिरै हुनुहुँदो रहेछ उहाँ नै हो यो इभेन्टको अर्गनाइजर रेस्पेक्टेड मिलन सर है त उहाँले यता पार्किङमा हामीलाई चार्ज नलिनु पनि भनिदिनु भएको छ जसले गर्दा हामीले यता यो इभेन्टभरि फ्री स्पेस पाएका छौँ पार्किङको लागि सी यु इनसाइड क्लब फ्यारेनाइट सो हामी चाहिँ क्लब फ्यारेनाइटमा छौँ अहिले मेरो यहाँ जिपी होइन मिलानको संविधान ब्रो होइन हाम्रो आउटफिट यो चाहिँ डिस अफिसियलको दाजुभाइको सेम आउटफिट परेछ है दसेली कस्तो लागिरहेको छ दाइ ल दामी लागिरहेछ अब हामी पाला आउनु लाग्यो सासै फेर्नु पाएको छैन ब्रो एक्जाम दियो होइन त्यसपछि ढिला भयो कि एक्जाम पनि स्टार्ट ढिला भयो घर गएर खाँदा पनि आधा खाएर आधा लिएर आएको छु खतरा गर्नुपर्छ ल ख कि म खु ख भन्नु
सो आजको ट्रेनिङ सकियो कस्तो भयो ट्रेनिङ बबाल भयो अब म चाहिँ फिटिङ्सको लागि जाँदैछु म चाहिँ घर जाँदैछु सोनम सरकोमा गोलफुटारमा दाजुभाइ कतिको जो सबै कुरा सँगै मिलिरहेछ है अरू केटाहरू पनि छन् Perfect. The look is also perfect. So हामी चाहिँ हाम्रो फिटिङ्समा छौँ. This is my look. So guys, हामीले चाहिँ हाम्रो फिटिङ्स भ्यायौँ and we're heading home. The collection is amazing and the dress एकदम राम्रो छ. You guys will see tomorrow. See you. Bye bye. Thanks.